म्यानेजमेन्टको टुर आइसके पछाडि कम्तीमा पनि हामीले सिलेबसमा 13 च्याप्टर राख्नुको उद्देश्य यहाँ काम हुँदा पनि त्यसै गरी कन्स्ट्रक्सनलाई 13 सेक्टरमा डिभाइड गरियो कि गरियो त्यो 13 एस्पेक्टले हेर्नुपर्छ। म च्याप्टर 1 सुरु गर्दै जाउँ। क्लाइन्ट कन्सल्टेन्ट कन्ट्र्याक्टर मेजर कुरो त्यही हो नि। यहाँ को हुनुहुन्छ त क्लाइन्ट कन्सल्टेन्टको कन्ट्र्याक्टरको मेजर कुरो त्यो चिज तिमीहरूले यहाँ आइडेन्टिफाई गर्नुपर्छ। यसको मतलब के हो भने यो प्रोजेक्ट अपरेसन कसरी हुन्छ भोलिको दिनको कुरा हो, तर अन्डर कन्स्ट्रक्सन हुँदाखेरि इन्भल्भमेन्ट कसको छ, त्यो चिजको नेक्सस कस्तो छ, 3 क्लाइन्ट कन्ट्र्याक्टर र कन्सल्टेन्ट बिचको नेक्सस सम्बन्ध, त्यो चिजलाई बढी फोकस गर्नु पऱ्यो। अनि फिल्डमा भनेका कुराले भोलिको दिनमा तिमीहरूलाई सधैँभरि सम्झिन नि सजिलो होस्, ए रिलेसन त यस्तो पो हुँदो रहेछ त, त्यसमा चाहिँ केही कमी कमजोरीहरू छन् कि, वा त्यसमा अन्यत्र काहीँ कतै कन्स्ट्रक्सन प्रोजेक्टमा भएको भन्दा यो अलिकति पब्लिक सेक्टरसँग जोडिएको भएर भोलिको दिनमा यो इन्टिटी जुन बन्छ यो प्राइभेट इन्टिटी त पक्कै हुँदैन। र मैले च्याप्टर 1 जोडेको थिएँ तिमीहरूले एउटा कन्स्ट्रक्सन ल्यान्डमार्क भनेर, आज हामी रामपुर अथवा मङ्गलपुर भनेर केही ठाउँको नाम दिन्छौँ भने यो ठाउँको नाम भोलि पर्सि पक्कै पनि रङ्गशाला भएको एरियामा भन्छौँ। यसको मतलब यहाँको ल्यान्डको आइडेन्टिटी यसले दिँदैछ, यो त्यो कारणले पनि ल्यान्डमार्क हो भोलिको लागि। जसरी मैले तिमीहरूलाई लेट 18th सेन्चुरीको कुरा गरेका थिएँ जहाँ बेडलो आइल्यान्डमा चाहिँ स्ट्याचु अफ लिबर्टी बनाएको थियो, त्यसलाई आज हामी स्ट्याचु अफ लिबर्टीको नामबाट लिबर्टी आइल्यान्ड भन्छौँ। त्यो प्रिभिलेज यो ठाउँले पाउँदैछ, त्यसो भए यसले भोलिको दिनमा केही न केही एफेक्ट त ल्याउँछ यो वरिपरि एरियामा, पोजिटिभ केही न केही इम्प्याक्ट त पार्छ यसले सोसियल बेनिफिटको लागि। त्यसको असरहरू के कस्ता रहन्छन् भनेर हामीले सिरियल्ली सम्झिनु पऱ्यो, र च्याप्टर 2 हामीले इमिडिएटली कुरा गरेका छौँ। यो कन्स्ट्रक्सनको कामहरू जसरी प्लान गरिएको होला, जसरी स्केड्युल गरिएको होला, त्यही अनुसार अगाडि बढाएको छ कि छैन, त्यसो यो प्लान र स्केड्युल एकातिर भएर प्रोग्रेस एकातिर पो छ कि, प्लानिङ गर्दा केही टुल्सहरू युज गरिया छ कि छैन, सफ्टवेयरहरू केही छ कि छैन। र इमिडिएटली च्याप्टर 3 गएर हामीले कन्स्ट्रक्सन मेटेरियलको कुरा गरेका थियौँ, मेटेरियललाई इन्भेन्ट्री कसरी गरिराखेका छ, त्यसलाई च्याप्टर 6 गएर हामीले फेरि जब लेआउट प्लान भनेर जोडेका छौँ, जोड्न त तर मेटेरियलको म्यानेजमेन्ट कसरी भइराखेका छ, यहाँ हरेक दिन मेटेरियलहरू आउने अनि त्यसपछि लेबरले वेट गरेर चाहिँ त्यो मेटेरियललाई एक्सप्लोइट गरिएछ कि, वा मेटेरियललाई केही इन्भेन्ट्री राखेर चाहिँ नि क्रुसियल मेटेरियल जसलाई हामीले ए क्लासको अथवा हाई भ्यालु मेटेरियल भनेर भन्थ्यौँ, त्यस्ता हाई भ्यालु मेटेरियलहरूलाई स्टक गरेर राख्दाखेरि कति क्वान्टिटी स्टकमा राखिएको छ त्यो कुराहरू सोध्नु पऱ्यो तिमीहरूले, न कि यहाँ स्ट्रक्चरको प्रोजेक्ट गरेको जस्तो एकदम डिटेलमा रेन्फोर्समेन्ट कतिवटा हालेको, अथवा यो कोलमको साइज किन यति भयो, लङ कोलम हो कि सर्ट कोलम हो, यो बक्लिङमा क्रिप्लिङमा फेल हुन्छ कि हुँदैन, अथवा यसको टेस्ट गरिएछ कि छैन, सियर बार कति एमएमको हालेको, यो कुरा सोध्ने हाम्रो उद्देश्य हुँदै होइन। हाम्रो उद्देश्य कन्स्ट्रक्सन साइटलाई कसरी म्यानेज गरिएको छ, यो कन्स्ट्रक्सन साइटमा काम गर्ने मान्छेको लागि सेफ्टीको प्रोभिजन कसरी मेन्टेन गरिएको छ, हाम्रो उद्देश्य फरक छ आज। र जसरी अघि त्यहाँनेरि इन्फर्मल्ली कुरा हुँदाखेरि कसैले के भन्यो भने यो पार्ट हाम्रो उद्देश्य होइन भन्ने कुरा थियो, तर मैले के भनेको छु भने प्रोजेक्टमा बिना फाइनेन्स कुनै प्रोजेक्ट रन हुन्छ, स्ट्याचु अफ लिबर्टीको मैले अघि इक्जाम्पल जोडेँ, त्यसको लागि तिमीहरूले कुरा सम्झ्यौ भने फ्रान्को अमेरिकन एलायन्सले फ्रान्सका पिपलले डोनेसन गरेर बनाएको छ, हिजोको दिनमा त्यो स्ट्याचु अफ लिबर्टीको एउटा मिनिएचर बनाएर बेचेर आएको पैसाले त्यो स्ट्याचु बनाइएछ, लङ रनमा बनेको छ त्यो चिज, सर्ट टाइममा छैन, झन्डै झन्डै 12 लागेर बनाएको छ। त्यसो भए यो त एट द बिगिनिङ अफ द टाइममा छौँ हामी, प्रोजेक्टको भर्खर इनिसिएसन, प्रोजेक्टको लाइफ साइकल फेज हेरेर इनिसिएसन भएन, कन्स्ट्रक्सन वाइज इनिसिएसनमा छ, यसलाई त कम्प्लिट हुन निकै टाइम लाग्छ, यो त परियोजनाको रूपमा लगिराखिया छ। त्यसो भए इमिडिएटली च्याप्टर 4 गएर हामीले यत्रो मेगा स्ट्रक्चरको प्रोजेक्ट हेरिराखेको छौँ भने हामीले कन्स्ट्रक्सन इक्विपमेन्ट के देख्यौँ त, यु निड टु बी कन्सियस ओभर द कन्स्ट्रक्सन इक्विपमेन्ट द्याट हेभ बिन युटिलाइज इन दिस पर्टिकुलर कन्स्ट्रक्सन साइट, त्यो चिजलाई त ख्याल गर्नु पऱ्यो नि। त्यसो भए त्यो कन्स्ट्रक्सन इक्विपमेन्ट प्रयोग गर्नुको पछाडि के होला, वाट आर द एडभान्टेजेस अफ सेलेक्टिङ द्याट पर्टिकुलर इक्विपमेन्ट फर द कन्स्ट्रक्सन, यहाँको कन्स्ट्रक्सनलाई त्यही इक्विपमेन्ट प्रयोग गर्नुको चाहिँ उद्देश्य के त, इक्विपमेन्ट त पक्कै हामीले देख्छौँ। त्यसो भए च्याप्टर 5 गएर अल्टिमेटली हाम्रो सबै कुरो त चुरो गरेर कहाँ अड्डे हुन्छ त भन्दा कन्ट्र्याक्ट म्यानेजमेन्टमा, कन्ट्र्याक्टको व्यवस्थापन कसरी भएको छ,
कन्ट्र्याक्ट में भर कामकाज अथवा हमी ईपीसी कन्ट्र्याक्ट कर डेली वेज बेसिस में चाहिए हमी लेबर बोला चाहिए मैन पावर मात्र कन्ट्र्याक्ट कर कि लेबर वेज कन्ट्र्याक्ट कर कि मेटेरियल मात्र सप्लाई करने कन्ट्र्याक्ट कर कि अज मैं तो हिजो अस्ति यहाँ कुरा गर्दाखे के था पाई सकता कति मेटेरियल नहीं डोनेट कर कति सुखद कुरो है कंस्ट्रक्शन साइट में मेटेरियल नहीं डोनेट कर जे आवश्यकता तेई चीज पुराने पैसा मात्र डोनेट कराखे यहाँ आईपुग्दाखे आको पैसा फिर मोबिलाइज कर मेटेरियल चाहिए हमी मगे जी टाइम लस होता डाइरेक्ट मेटेरियल सप्लाई तेसमें हमी अहाँ जानु पर्ने कुछ कंस्ट्रक्शन को कंट्रैक्ट कसरी एडमिनीस्ट्रेशन करो चीज हेपर अल्टिमेटली कंस्ट्रक्शन प्रोसेस कसरी अगड़ी बढ़ाए पैला यहाँ साइट क्लियरेंस कसरी गयो मेनुअली गयो कि इक्विपमेंट लगाकर गयो कि जब लेआउट प्लान बना ठैक्क यो हम स्टेडियम ए अथवा चाहिए यहाँ स्टैंड ए स्टैंड बी वाले तैने तोको यहीं कलेक्ट कर ओवरअल यो पिक्चर तिमी हेद्दे इंट्रांस गेट क्या राखी को मेटेरियल कंस्ट्रक्शन मेटेरियल क्यों थुपार हमी मूव कराखे कंस्ट्रक्शन साइट पूरे सुपरविजन करना मिलने करी विदिन 2 मिनट्स 3 मिनट्स में पूरे हमी भिजुअल इंसपेक्ट कर मिलने करी कस्त एसएस रोड बनाइए इस आधार में भाई हम कंस्ट्रक्शन जब लेआउट प्लान चैप्टर 7 में गए हमी अंटिल एंड अनलेस यू आर नॉट एबल टू इंटीग्रेट द इफिशियंसी अफ द लेबर इफिशियंसी अफ मेटेरियल इफिशियंसी अफ इक्विपमेंट प्रोडक्शन हमी इफिशियंसी कह भेट मैन पावर एक मेटेरियल अर्क कंस्ट्रक्शन इक्विपमेंट एक मोबिलाइज होने कंस्ट्रक्शन इंटीग्रेट हो चैप्टर 7 को उद्देश्य इंटीग्रेशन अफ द प्रोजेक्ट वर्क एंड कंट्रोलिंग त्यसो भए यहाँ प्रोजेक्ट को प्रोग्रेस हेरा कंट्रोल करने प्रोविजन छ कि छैन अर्न भ्यालु एनालाइसिस गरिन्छ कि गरिदैन प्रोजेक्ट को प्रोग्रेस को रिव्यू को लागि डाटा डेट कहिले तोकिएको छ हरेक महीना में हम डिस्कसन हुन्छ कि हुँदैन कन्ट्र्याक्टरसँग हामीले डिल गरिराख्या छौ कि छैन प्रोग्रेस ढिलो भयो वा चाँडो भयो बजेट भन्दा बढी गयो वा कम भयो यो कुराहरू हेर्या छौ कि छैन हेर्नु र चैप्टर 8 मा गरे त हामीले के भनिसकेका छौ भने कंस्ट्रक्शन साइट लाई म्यानेज गर्नलाई एउटा साइट इंजीनियर राखिएको हुन्छ त्यो साइट इंजीनियर को रोल्स एंड रेस्पोन्सिबिलिटी के हो तिमीहरूले उहाँलाई सोध्ने बित्तिकै थाहा पाउँछ र जाँचमा पनि त्यही चीज उहाँले के भन्नुहुन्छ त्यही समझेर लेख्दै भो घर घर किताब पढ्नु परेन के रोल्स एंड रेस्पोन्सिबिलिटी अफ साइट इंजीनियर को कुरा गरेका छौ नि त चैप्टर 8 मा र चैप्टर 9 मा गएर हामीले प्रोजेक्ट मेन्टेनेन्स को कुरा गरेका छौ यो प्रोजेक्ट अहिले हामीले मेन्टेनेन्स को लागि हेर्न सक्दैनौ किनभने यो अपरेशन नै मा छैन त्यसपछि चैप्टर 8 मा बाहेक अरु सबै कुराहरुमा हामीले यो साइटबाट कम्प्लिट पिक्चर लिन सक्छौ र चैप्टर 10 मा गएर पर्सनल म्यानेजमेन्ट को कुरा गरेका छौ यहाँ म्यान पावर को व्यवस्थापन कसरी गरिया छ म्यान पावर ले मोटिभेसन केले गरेया छ म्यान पावर को बीच में कम्युनिकेसन गर्ने च्यानल के छ त्यसपछि यो म्यान पावर हैंडल करना का अर्गनाइजेसन तो अर्गनाइजेसन ने कस्तो रिवार्ड एंड बेनिफिट को पैकेज दिया यहाँ को ट्रेनर अथवा यहाँ काम करने स्टाफ को स्टेबिलिटी कस्तो हमें पर्सनल मैनेजमेंट भित्र गरेका छौं नि त सो इम्प्रोपर कम्युनिकेशन ने कस्ता कस्ता कम्प्लेक्सिटी ल्याथे हिजो को दिन में सोध्नु पर्यो अथवा टाइम में कम्युनिकेट नगर्नाले हामीले कति घाटा बेहोरेको किस्साहरु हुन्छ अथवा त्यस्तो इभिडेन्सहरु हुन्छ अथवा त्यस्ता इभेन्टहरु उहाँहरुले समझिराख्नु भएको होला त्यो चीज शेयर गर्नुहुन्छ र चैप्टर 10 को पनि कुरा यहाँ हामीले गर्न सक्छौ र चैप्टर 11 मा गएर रेगुलेटरी रिक्वायरमेन्ट को कुरा गर्छौ सेफ्टी मेट्स बुट्स अल आर द सोर्ट अफ द पीपीई पर्सनल प्रोटेक्टिव इक्विपमेंट बिना चाहिँ हामी कन्स्ट्रक्शन साइट मा जान सक्दैन त्यसो भए त्यो रेगुलेटरी रिक्वायरमेन्ट्स अन्तर्गत हामीले इन केस अफ फायर केही भइहाल्यो भने पानी कानेरि छ निभाउनको लागि राखेका छौ कि छैन इन केस कोही एक्सिडेन्टली या नेरी कुनै लेबर फिजिकल्ली डिसेबल हुन सक्ने अथवा चाहिँ नि उसलाई चाहिँ नि कुनै ह्युमन लस हुन सक्ने सम्मको चोटपटक लाग्यो भने त्यस्तो अवस्थामा हामीले हस्पिटल तुरुन्त कानेरि पुर्याउने चाहिँ प्लान बनाएका छौ छ हस्पिटल नजिकै थाहा छ त हस्पिटल छ हामी गाडी पनि छ पुर्याउँछौ भन्ने मात्र हैन त्यसको प्लान के छ त्यस्तो प्लान गरेर हामीले रेगुलेटर रिक्वायरमेन्ट्सहरु पूरा गरेका छौ कि छैन र बल्ल अनि हामी च्याप्टर 12 मा गरे स्पेसिफिकेसन 13 मा गरे भ्यालुएसनको कुरा गरेका थियौ कि भनेको बिल्कुल फरक कुरा हो
13 को कुरा अहिले यहाँ गर्नु परेन, भ्यालुएसनको कुरा. यसको भ्यालुएसन त कन्स्ट्रक्टेड एन्टिटीको भ्यालुएसन गर्छौँ हामीले, तर स्पेसिफिकेसनको कुरामा च्याप्टर 5 लगेर फेरि जोड, कन्ट्र्याक्ट गर्ने बेलामा बिना स्पेसिफिकेसन कन्ट्र्याक्ट हुन्छ हुँदैन? आरसिसी कति ग्रेडको स्पेसिफिकेसनमा लेख्ने कि ड्रइङमा लेख्ने? स्पेसिफिकेसन. रेन्फोर्समेन्ट बार कस्तो हुनुपर्छ, डक्टिलिटी कति, त्यसको टेन्साइल स्ट्रेन्थ कति भन्ने कुरा कहाँ लेख्नुपर्छ? स्पेसिफिकेसन. त्यसको कन्ट्राक्टरले के के गर्नुपर्छ, वाट सुड डु एन्ड वाट सुड नट डु भन्ने कुरा त स्पेसिफिकेसनमा क्लियरली चाहियो नि. त्यसको मोटार मिक्स गर्ने तरिका के छ, त्यसलाई स्पेसिफिकेसनमा लेखिया छ कि छैन? त्यसो त्यस्तो स्याम्पल स्पेसिफिकेसन पाउन सकिन्छ यहाँ काम गरिराखेको? सकिन्छ भने यसो सेयर गर्नुहोस् न भनेर सोध्नु पऱ्यो कि. हामी योभन्दा बाहिर, यो 13 थिमभन्दा बाहिरको पक्कै पनि जाँदैन यो टुर. र तिमीहरूले सोद्धाखेरि यी लगायत ससाना टेक्निकल कुराहरू जहाँ कन्फ्युजन हुन्छ ती कुराहरू उहाँलाई सोध्न सकिन्छ. र मेरो अपेक्षा पनि के छ भने, पक्कै पनि सुरेन्द्रजीले चाहिँ अब तिमीहरूलाई चाहिँ नि इन्स्ट्रक्ट दिँदाखेरि अथवा चाहिँ नि तिमीहरूलाई गाइड गर्दाखेरि चाहिँ नि पक्कै पनि यसैको सेरोफेरोमा रहेर यहाँको टेक्निकल कुराहरूलाई मेसेज डिसिमिनेट गर्नुहुन्छ तिमीहरूको माझमा. That's all. Would you have a coffee or a chapter?